टेक्निक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईँहरूकै युट्युबको दुनियाँको साथी। यदि हामीले आज नेपालको अपडेटको कुरा गर्ने भने खासै ग्याजेटहरू त लन्च भएको छैन। यस एउटा ग्याजेट चाहिँ लन्च भएको छ, एक दुई चाहिँ वावेको एउटा चाहिँ म्याट प्याड भन्ने चाहिँ उनीहरूको लन्च गरेको छ। यसको साथसाथ चाहिँ जुन हामीले हिजो तपाईँहरूलाई अपडेट दिएको थियौँ नि, अलि नागरिक एप्समा तपाईँ चाहिँ लाइसेन्सहरू चेक गर्न सक्नुहुन्छ, त्यो चाहिँ राम्रो तरिकाले काम नगरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अहिले हटाएको छ र फ्युचरमा चाहिँ उनीहरूले फेरि एड गर्ने चाहिँ तयारी गरिरहेको छ। त्यो चाहिँ कस्तो लाग्ने, किन गभर्मेन्ट काम हो किन एक दिन आइसकेपछि कस्तो लन्च गरेर राम्रोसँग ट्राई नगरिकन अपडेट पुस्ट गर्ने, अनि चाहिँ त्यस्तै हो तत्कालको लागि चाहिँ बन्द गरेको छ। अर्को अपडेट चाहिँ हामीले कुरा गऱ्यौँ भने सुबिच्छुको तर्फबाट आएको छ, एकदमै बब्बाल अपडेट रहेको छ। यदि तपाईँहरूले चाहिँ सुबिच्छुको इन्टरनेटहरू युज गर्नुहुन्छ भने चाहिँ तपाईँको लागि त अहिले एकदमै बब्बाल अफर रहेको छ। 650 एमबिपिएसको चाहिँ अहिले चाहिँ सुपर फास्ट इन्टरनेट लिएर आएको छ। उनीहरू चाहिँ गतिको रफ्तार भनेको छ, गतिको रफ्तार अफर लिएर आएको छ। तपाईँले कन्ट्याक्ट गर्नुहोस्, तपाईँलाई चाहिन्छ भने तपाईँले होइन युज गर्न सक्नुहुन्छ। इन्डिटेल चाहिँ उनीहरूको वेबसाइट गएर हेर्नुहोस् न, जस सिजिल चाहिँ गर्छ, केही न केही गरेको छ। अर्को अपडेट चाहिँ हामीले कुरा गर्ने वावे म्याट प्याड नेपाली बजारमा लन्च भइसकेको छ। 10.8 इन्चको रहेको छ, त्यो प्रो भेरिएन्स हो 2021 इडिसनको। यसमा चाहिँ उनीहरूको आफ्नै अपरेटिङ सिस्टम रहेको छ र प्राइसको चाहिँ हामीले कुरा गर्ने चाहिँ नेपाली बजारमा चाहिँ 8 GB र 256 GB स्टोरेजको प्राइस चाहिँ 119,990 रुपियाँ रहेको छ। 120,000 उनीहरूले नेपाली बजारमा लन्च गरेको छ। अर्को अपडेटको चाहिँ हामीले कुरा गर्ने चाहिँ पोकोको तर्फबाट रहेको छ। यस पोकोले आफ्नो चाहिँ पोको M4 Pro 5G भेरिएन्सको मोबाइललाई इन्डियन बजारमा लन्च गरिसकेको छ। इन्डियाको चाहिँ हामीले कुरा गर्नु चाहिँ प्राइस चाहिँ राम्रो रहेको छ, 15,000-16,000 रुपियाँ चाहिँ स्टार्टिङ भेरिएन्स रहेको छ। सायद हामीले नेपाली बजारमा त्यही तपाईँ कन्भर्ट गर्नु न, सो 20-25,000 चाहिँ पाइने कुराहरू चाहिँ आइरहेको छ। मेन कुरो त हुन्छ पोकोले अब आफ्नो यो मोबाइलहरूलाई चाहिँ कहिले लन्च गर्छ, रुमर्सकै कुराहरूलाई मध्यनजर राख्यो भने चाहिँ यही अब मार्च महिनामा चाहिँ आउँछ भन्ने कुरा पनि आएको छ। अर्को अपडेटको चाहिँ हामीले कुरा गर्नु चाहिँ भोपाल अपडेट रहेको छ, त्यही पनि अब इन्डियाको लागि स्पेसली। यदि तपाईँहरू कुनै साथीहरू इन्डियामा हुनुहुन्छ या चाहिँ तपाईँजना डाई हार्ड गेमर हो, तपाईँले मोबाइलमा गेमहरू खेल्नु चाहिँ तपाईँ चाहिँ इन्डियाबाट चाहिँ मोबाइल ल्याउनु पर्छ। जुन चाहिँ एसुसको ROG आइसकेको छ, ROG फोन 5S इन्डियन बजारमा लन्च भइसकेको छ। स्न्यापड्र्यागन 888+ यसको प्रोसेसर रहेको छ भनेपछि होइन फेन्सी 8 GB लाइट पनि तपाईँ देख्न सक्नुहुन्छ। यहाँदेखि डिजाइन वाइज लुक्स वाइज एकदमै राम्रो रहेको छ र ROGको बारेमा तपाईँहरूलाई थाहा नै छ, बब्बल हुन्छ न, कसैले रक भन्छ, कसैले चाहिँ होइन ROG हुन्छ, म चाहिँ ROG नै हुन्छ क्या, रिपब्लिक अफ गेमर, सो रक भन्ने पनि जे भने पनि त्यो बब्बल रहेको छ। बट इन्डियामा चाहिँ उनीहरू चाहिँ 80,000 रुपियाँमा चाहिँ लन्च गरेको छ भनेपछि अब नेपालमा त्यही कन्भर्ट गर्नुहोस्, तर चाहिँ नेपालमा चाहिँ त्यस्तै हो, आई डोन्ट थिङ्क सो कि यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुन्छ। अर्को अपडेटको चाहिँ हामीले कुरा गर्ने हो भने हामीसँग चाहिँ यहाँ 5G कुराहरू चाहिँ अब नेपालमा चलिरहेको छ, अबसम्म हामी चाहिँ 5G चाहिँ सर्भिसहरू चाहिँ देखेका छौँ, तर चाहिँ चाइनाले चाहिँ 6G चाहिँ काम गरिरहेको छ, काम मात्र नै यहाँ चाहिँ स्ट्रिमिङहरू चाहिँ गरिरहेको छ 6G। सो चाइना चाहिँ हेर्नुहोस् कति अगाडि गइरहेको छ। यसको साथसाथ चाहिँ कोलकमले पनि अब चाहिँ वाइफाई 6 अहिले चाहिँ आइरहेको छ, वाइफाई 4 चलेको छ, वाइफाई 7 चिपहरू पनि उसले चाहिँ बनाइरहेको छ। वाइफाई 7 चाहिँ उनीहरू चाहिँ जम्प गरिसकेको छ र हामी चाहिँ यही 2G र 4G भन्दै बसिरहेको छ नेपालमा। आई डोन्ट एक्ज्याक्टली हाम्रो चाहिँ यो कुरो चाहिँ कहिले चाहिँ नेपालीमा न अपग्रेड हुन्छ र गभर्मेन्टले यसमा पनि हेऱ्यो भने एकदमै राम्रो हुन्थ्यो। अर्को अपडेटको चाहिँ हामीले कुरा गर्ने हुन्छ REDMAGIC 7 चाहिँ आएको छ, जुन चाहिँ हामीले हिजो तपाईँलाई एउटा मैले न्युज भनेको थिएँ नि, REDMAGIC 7 चाहिँ मोबाइल आइरहेको छ। यसमा चाहिँ हामी चाहिँ 2 प्रोसेसर देख्न सक्छौँ, एउटा चाहिँ अब अफकोर्स स्न्यापड्र्यागनको होइन ओभर हिट हुने प्रोसेसर कुराहरू आएको छ क्या, सेम अलि हिट हुन लागेको छ त्यसको प्रोसेसर खै पनि के भएको। सो स्न्यापड्र्यागनको चाहिँ 8th Gen 1st प्रोसेसर प्लस उनीहरूको आफ्नै प्रोसेसर हुन्छ भने चाहिँ आज चाहिँ अफिसियल रूपमा चाहिँ उनीहरूले कन्फर्म गरिसकेको छ, जुन चाहिँ उनीहरूले प्रोसेसरको नाम चाहिँ REDCORE 1 राखेको छ। सो यो REDCORE 1 हो, अब चाहिँ REDCORE 2, REDCORE 3 चाहिँ आउँछ होला। सो REDCORE 1 प्रोसेसर पनि तपाईँ देख्न सक्नुहुन्छ र गेमिङको हेर्ने हो भने गेममा हामीले चाहिँ यिनीहरूको प्रोसेसर चाहिँ एकदमै बबाल रहेको चाहिँ कुरा पनि बाहिर आएको छ। सो आजको अपडेट चाहिँ यही नै रहेको छ। आई होप द्याट तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। त्यही हो पोको M4 Pro नेपाली बजारमा आउँछ भन्ने कुरा पनि आएको छ, साथमा चाहिँ पोको चाहिँ अर्को एउटा चाहिँ होइन गेमिङ रिसेल पोको F4 GT पनि छिट्टै लन्च हुने चाहिँ तयारी गरिरहेको छ, जुन चाहिँ REDMI K50 गेमिङ एडिसनको मोबाइल हो। सो होइन इन्टरनेटमा चाहिँ आइसकेको छ, उन चाहिँ धेरै ठाउँमा चाहिँ लिस्ट पनि भइसकेको छ र हेरौँ न कुन कुन मोबाइल चाहिँ लन्च हुन्छ र छिट्टै नै REDMI 9i पनि लन्च हुन्छ। सो मोस्ट प्रब्ली हामी 3-4 दिनभित्र चाहिँ REDMI 9i पनि नेपाली बजारमा चाहिँ देख्न सक्नेछौँ। गेमको बारेमा यदि हामीले कुरा गर्ने चाहिँ इपिक स्टोरमा र स्टिममा तपाईँले चाहिँ केही गेमहरू चाहिँ कम्प्लिटली फ्रीमा पाउनुहुन्छ, जानुहोस् अनि ग्राइब गर्नुहोस् तपाईँलाई मनपर्छ भने चाहिँ यसको साथ
साथसाथ हामीले आफ्नो गेमिङ च्यानल थापा काजीमा चाहिँ अलरेडी नै गोड अफ वारको चाहिँ गेमहरूलाई चाहिँ गेम प्लेलाई चाहिँ अपलोड गरेका छौँ। जानुहोस् हेर्नुहोस् भिजिट गर्नुहोस्। आजको डेटसम्म तपाईँले भिजिट गर्नु भएको छैन भनेपछि सो अर्को न भिडियोमा त डेफिनेटली हाम्रो भेट हुनेछ। तबसम्मको लागि बाय बाय, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।